अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, कार्यालयका कर्मचारी साथीहरू, पत्रकार मित्र लगायत यहाँ उपस्थित सम्पूर्णलाई म सर्वप्रथम नमस्ते भन्न चाहन्छु। र यो आज सभाध्यक्षज्यूको अनुमति लिएर म विधेयक, आर्थिक विधेयक र बजेट वक्तव्य दुईटै प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म पहिला आर्थिक विधेयकतिर जान्छु। यो आर्थिक विधेयक लगभग हाम्रो गत सालको जस्तै छ। यसमा के कुराहरुमा परिमार्जन भएको छ र म आर्थिक विधेयक अलिकति केही संशोधन भएको कुराहरु टिपोट गरेर तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। नौकुण्ड गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2080 प्रस्तावना नौकुण्ड गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को अर्थ वर्ष प्रस्तावलाई कार्यान्वयन गर्न, राजस्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा सेवा शुल्कहरू निर्धारण गर्न वाञ्छनीय भएकोले नौकुण्ड गाउँपालिकाको गाउँसभाले यो ऐन बनाएको छ। यो नम्बर 1 बुँदा नम्बर 1 मा संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम आर्थिक ऐन 2080 रहेको छ। 1 को ख यो विधेयक 2080 साल श्रावण 1 गतेदेखि नौकुण्ड गाउँपालिकाका क्षेत्रमा लागू हुनेछ। सम्पत्ति कर गाउँपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम एकीकृत सम्पत्ति कर, घर जग्गा कर लगाइने र असुल उपर गरिनेछ। 3 नम्बर भूमि कर मालपोत कर गाउँपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइने र असुल उपर गरिनेछ। नम्बर 4 घर जग्गा बाल कर गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। जडीबुटी, कबाडी र जीवजन्तु कर गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, फोटो, जडीबुटी, वनकस, कबाडी माल र प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यवसाय कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। सवारी साधन कर गाउँपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। विज्ञापन कर गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर गाउँपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 8 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। बहाल बिटौरी शुल्क गाउँपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका अनुसूची 9 मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूचीमा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। पार्किङ शुल्क गाउँपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। ट्रेकिङ, कायाकिङ, क्यानोइङ, बन्जी जम्प, जिप लाइन र राफ्टिङ शुल्क गाउँपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालन गरे बापत अनुसूची 11 बमोजिमको शुल्क लगाइने र असुल उपर गरिनेछ। गाउँपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 12 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। पर्यटन शुल्क गाउँपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटनहरूबाट अनुसूची 13 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। कर छुट यस विधेयक बमोजिम कर तिर्ने दायित्व भए
व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो विधेयकमा व्यवस्था भए अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि गाउँपालिकाले तोके अनुसार हुनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाबाट विनियोजित बजेटबाट सञ्चालन हुने आयोजनाहरूको सूची दर्ता अनिवार्य गरिनेछ। फर्म, कम्पनी वा व्यवसायहरू अनिवार्य सूचीकृत गरिनेछ र सो सूचीकृत फर्म, कम्पनी वा व्यवसायहरूबाट मात्र सेवा लिनेछ। यो तपाईले एकछिन अलिकति ध्यान दिएर हेर्नु होला। यो हामी कर उठाउने कुराको मूल्य चाहिँ तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यदि महँगो भएमा संशोधन र कम भएमा पनि संशोधन गर्न सल्लाह सुझाव दिनु हुन हार्दिक अनुरोध गर्दछु। र म अब सम्पत्ति करतर्फ जान्छु। सम्पत्ति कर नम्बर 1, क्रम संख्या 1, ढुङ्गा, माटो, जोडाई जस्ता ढुङ्गा छानो एक तले घरको 100 रुपैयाँ, 2 तलेको 150, त्यो भन्दा बढी 200। भूकम्प प्रतिरोधी घर जस्ता छानो भएको एक तले 200, एक तलाको 200, 2 तलाको 250, त्यो भन्दा बढीको 300। आरसीसी पक्की घर एक तले 300, 2 तले 400, त्यो भन्दा बढी 500। अब भूमि कर, मालपोत करमा जान्छौँ। भूमि कर, मालपोत कर अब्बल धनहरुको 35, प्रतिरोपनी है, यो चाहिँ प्रतिरोपनी सुन्नु होला, पाको 30। भूमि कर गई 2M को 30, पाकोको 25, सिम 25 र 20, 4 को 20 र 15। 1 वर्ष भन्दा बढी यो नोटमा छ। 1 वर्ष भन्दा बढी समयसम्म कर नबुझाउनेलाई जम्मा कर रकममा 10%, 2 वर्ष भन्दा बढी समय कर नबुझाउनेलाई 20% र 5 वर्ष भन्दा लामो समय कर नबुझाउनेलाई 35% थप जरिवाना हुनेछ। अनुसूची 3 मा जान्छौँ। अब घर जग्गा बाल करमा घर भाडाको 10% लगाइनेछ। जग्गा बाल करको 1% लगाइनेछ। अब व्यवसाय तर्फ जान्छौँ। व्यवसाय दर्ता र नवीकरण शुल्कमा जान्छौँ। व्यवसाय करतिर जान्छौँ। कपडा, फेन्सी, कस्मेटिक, ब्याग, जुत्ता पसलको दर्ता शुल्क 1000, नवीकरण 500, व्यवसाय कर वार्षिक 500 रुपैयाँ। सुन चाँदी गहना पसलको दर्ता शुल्क 2000, नवीकरण 1000, व्यवसाय कर 1000। हार्डवेयर को दर्ता 3000, नवीकरण 1500, व्यवसाय कर 1500। सवारी साधन बिक्री शोरूम 3000, 1500। अब म सर पढ्छु। त्यो भनेको चाहिँ दर्ता, नवीकरण र व्यवसाय कर भनेर बुझ्नु होला। कलर ल्याब 1500, 850, 500। केबल तथा डिस होम 5000, 3000, 1000। बैंक, सरकारी, निजी 1000, 7000, 10000, 7000, 3000। वित्तीय संस्था फाइनेन्स 4000, 2500, 3000। उत्पादक सहकारी 1000, 500, 500। महिला सहकारी 800, 400, 300। अस्पताल निजी 3000, 2500, 2000। यो चाहिँ अलिकति कर कम भएको महसुस गरे, यो संशोधन गर्नु पर्ला। मेडिकल आयुर्वेद 1500, 1000, 2000। किराना पसल वर्गीकरणको आधारमा 1000, 500, 1000। किराना जनरल स्टोर 1000, 500, 1200। एफएम रेडियो सामुदायिक 1000, 500, 600। एफएम रेडियो निजी 2000, 1500, 1000। भाडा पसल 1000, 500, 1000। इलेक्ट्रिक पसल 1000, 500, 800। कंप्यूटर, मोबाइल, टीवी बिक्री तथा मरम्मत पसलको 2000, 1000, 1000। पेट्रोल पंप तथा थोक ग्यास विक्रेता 5000, 3000, 1500। फर्निचर तथा फर्निशिंग 4000, 2000, 1500। कोचिंग सेंटर, कंप्यूटर इंस्टीट्यूट 3000, 1500, 1000। कंसल्टेंसी, परामर्श सेवा मेनपाल 3500, 2000, 1500। माछा मासु पसल 2000, 1000, 1000। गिफ्ट सामान 1000, 500, 500। फल फूल तरकारी दूध 1000, 500, 500। मदिरा पसल थोक 5000, 4000, 3000। मदिरा पसल खुदरा 3000, 2000, 1500। स्टेशनरी 5000, 2000, 1000। स्टेशनरी खुदरा 2000, 1000, 500। पूल हाउस, स्नूकर हाउस संचालन 2000, 1000, 700।
फोटोकॉपी नेटवर्किंग साइबर 1500 ब्यूटी पार्लर 1500 सिलाई कटाई तालिम पसल 1500 टेलरिंग 1500 साइन बोर्ड पेंटिंग पसल 1500 सोलर 1500 750 500 कुरियर सेवा 500 300 500 घ वर्गको निर्माण व्यवसायी 10,000 7,000 3,000 घरेलु तथा कृषि उद्योग गाई फार्म पशु फार्मको 1500 500 फोटोग्राफी भिडियो 1500 300 सर्वेयर 1500 300 कानुनी व्यवसायी लेखनदास 2000 1500 ड्राई क्लीनर 1500 300 सवारी साधन मर्मत 2000 1500 सवारी साधन पार्ट पूर्जा बिक्री 2000 1500 हेयर कटिंग 1500 300 एग्रोवेट ब्यू विजन 1500 300 होस्टेल 1500 500 टेंट कैटरिंग 1500 1500 चटपटे आइसक्रीम 1500 200 मनी ट्रांसफर 1500 500 ट्रेड सेंटर 3000 2000 1000 डिपार्टमेंटल स्टोर 3000 2000 3000 फुटकर व्यापारी अनुमति पत्र 1 महीनाको लागि 1000 गाडी सहित 2000 टेलिफोन सेवा प्रदायक 2000 1500 इंटरनेट सेवा 2000 1500 नंबर 2 मा निर्माण उपकरण सूची दर्ता डोजर रोलर ग्रेडर दर्ता चेन भएको वर्षको 10,000 एकमुष्ट डोजर रोलर ग्रेडर दर्ता टायर भएको वर्षको 10,000 एकमुष्ट। अब शैक्षिक संस्था संघ संस्था सहकारीमा जाम निजी विद्यालय 5,000 2,000 1,000 क्याम्पस 10,000 3,000 2,000 प्राविधिक शिक्षालय 3,000 2,000 2,000 संघ संस्था दर्ता 1,500 यसमा व्यवसाय कर लाग्दैन। लक्षित वर्ग समूहमा 500 250 सहकारी 1,500 वित्तीय संस्था सूचीकरण 5,000। अब बीमा एजेंट बीमा कंपनी 1,500 200 छापाखाना 2,000 1,500 उद्योग व्यवसाय अंतर्गत स्वदेशी वस्त्र उद्योग एवं शोरूम को 500 300 इट्टा टायर 2,000 1,500 होजियार उद्योग 500 300 200 कुटानी पिसानी मिल 1,500 300 कुटानी पिसानी मिल 500 300 200 जुत्ता उद्योग 1500 750 500 भाडा उद्योग 1500 750 500 एल्युमिनियम पसल स्टील फर्निचर 2,000 1,500 तैयारी पोशाक 1,500 400 पोल्ट्री फार्म 1,500 500 समिल 2,000 1,500 ग्रिल 2,000 1,700 पाउरोटी उद्योग 1,500 500 फ्लेक्स प्रिंट 1,500 300। अब होटल व्यवसायतिर जाउँ पार्टी प्यालेस 1500 1,700 पर्यटक स्तरीय होटल 2,000 1,700 सुत्ने खाने व्यवस्था भएको होटल र मिठाई पसल 1,500 500 बार समेतको रेस्टुरेन्ट 1,500 500 चिया नास्ता पसल सामान्य खालको 500 500 100। अनुसूची 5 मा अब जटीबुडी कबाडी र जीव जन्तु अवशेष करमा जाउँ। क्रम संख्या 1 जटीबुडी कर प्रति केजी रु 2 सरकारद्वारा प्रतिबन्धित भएको दर रु 2 जीव जन्तु कर रु प्राकृतिक रूपमा मरेका तथा सरकारद्वारा प्रतिबन्धित नभएको रु 2 यो प्रति किलोको हिसाबले यो रु 2 तोकिएको छ। कबाडी माल संकलन प्रति जीव 2,000। अब सवारी साधन करमा सडक निर्माण तथा मर्मत सम्भाग दस्तुर विस्तृत अध्ययन पश्चात लागू गरिने भनेको छ। यसमा अध्ययन गर्न बाँकी छ। अब अनुसूची 7 मा विज्ञापन करमा जाउँ। विज्ञापन करमा होर्डिङ बोर्डको प्रति वर्ग फिट 5 रुपैयाँ टुल ब्यानरको प्रति गोटा 500 गाडीमा सामान बोकी विज्ञापन गरेको प्रति पटक 500। अब हामी मनोरञ्जनात्मक कार्यक्रम मेला महोत्सव कन्सर्ट सांस्कृतिक कार्यक्रम प्रति पटक 1,000। अब निर्माण रेखदेख मर्मत सम्भार कुल आयको 5%। पार्किङ शुल्कमा जाउँ प्रति पटक पार्किङ शुल्क हेभी इक्विपमेन्ट डोजर लोडर 100 चार पाङ्ग्रे सवारी साधन ठुलो बस ट्रक मिनी बस ट्र्याक्टर 30 कार जीप भ्यान रु 25 मोटरसाइकल रु 5 नोटमा पार्किङ स्थल तोके पश्चात मात्रै लागू हुनेछ।
अब अनुसूची 11 मा ट्रेकिङ शुल्क। ट्रेकिङ शुल्कमा स्वदेशी प्रतिदिन 20 रुपैयाँ, विदेशी प्रतिदिन $1। अनुसूची 12 मा सेवा शुल्क दस्तुर सिफारिस तथा प्रमाणित शुल्क। यो सेवा शुल्क दस्तुरमा के साथीहरूले यो हामीले संशोधन चाहिँ गरेनौं, के साथीहरूले यो संशोधन गरिनु पर्यो। अपाङ्ग असहाय गरिबलाई चाहिँ निशुल्क गर्नुपर्छ भन्ने उहाँहरूको माग आएको थियो, तर हामी गत सालकै तपाईहरुका उद्घोष गर्दैछौँ। यसमा केही संशोधन भएको छैन। प्रमाणित शुल्क व्यक्तिगत नाता प्रमाणित गर्ने 500, कन्सुलर प्रमाणित 500, मृतक संघको नाता प्रमाणित 500, व्यक्तिगत विवरण प्रमाणित गर्ने 500, हकवाला वा हकदार प्रमाणित गर्ने 200, घर बाटो प्रमाणित भएको नभएको 500 र 300, बाटो भएको 500 नभएको 300। 4 किल्ला प्रमाणित 3 तिर 2 तिर 1 तिर नभएको 500, 400, 300, 100। अंग्रेजी भाषामा गरिने नाता प्रमाणित 500। आम्दानी प्रमाणित अंग्रेजी 20 लाख सम्मको 2%, आम्दानी प्रमाणित अंग्रेजी 21 लाखदेखि 50 लाखसम्म 2%, आम्दानी प्रमाणित अंग्रेजी 50 लाख भन्दा माथि 2%, आम्दानी प्रमाणित नेपालीमा 20,000 सम्म मासिक 5,000, आम्दानी प्रमाणित नेपालीमा 20,000 देखि 40,000 सम्म मासिक 1,000। विवाह दर्ता शुल्क अपाङ्गता, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला छुट गरिन भनेपछि विवाह दर्ता शुल्क चाहिँ अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक र एकल महिलालाई चाहिँ छुट र बाँकीलाई चाहिँ 200 रुपैयाँ। आम्दानी प्रमाणित नेपालीमा 40,000 माथि रु 350 मा 0.03% थप भनिएको छ। अब धितो मूल्याङ्कनमा जाउँ। धितो मूल्याङ्कन सिफारिस अंग्रेजी नेपाली रु 10 लाखसम्म 1,000, अंग्रेजी नेपाली रु 10 लाखदेखि 20 लाखसम्म 1,800, अंग्रेजी नेपाली रु 20 लाखदेखि 50 लाखसम्म 3,500, अंग्रेजी नेपाली 50 लाखदेखि 1 करोडसम्म 4,000, अंग्रेजी नेपाली रु 1 करोडदेखि माथि 4,000 मा थप 0.03 चाहिँ थप दस्तुर लागू गरिनेछ। अब सिफारिस तर्फ जाउँ। नागरिकता नाबालक परिचय पत्र 200, प्रतिलिपि नागरिकता सिफारिस 500, मोही लगत कट्टा 100, अंगीकृत नागरिकता 1,000, घर कायम 500, व्यवसाय बन्द गरेको 1,000, छात्रवृत्ति विपन्न विद्यार्थी, अपाङ्ग असहाय विपद पीडित निशुल्क, अस्थायी स्थायी बसोबास 200, विद्युत जडान 200, सरजमिन मुचुल्का 500, सिफारिस दस्तुर विविध प्रकारका 100, अंग्रेजी भाषामा गरिने विविध 1,000, व्यक्तिगत घटना दर्ता जरिवाना 35 दिन भित्र निशुल्क हुनेछ, जन्म दर्ता 35 दिन भन्दा पछि 200, मृत्यु दर्ता 200, विवाह दर्ता 200। बसाइसराई जाने 200, बसाइसराई आउने तथा गापा भित्र 200, बाहिरी जिल्लाबाट बसाइसराई आउनेको हकमा 1,000, व्यक्तिगत घटना दर्ता 35 दिन पछाडि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 अनुसार दर्ता शुल्क लिने, सम्बन्ध विच्छेदको 200 रुपैयाँ, नोटमा प्रतिलिपि बापत तोकिए बमोजिमको रु 500 शुल्क लाग्नेछ। झै झगडा मुद्दा मामिला निवेदन मिलापत्रका लागि रु 200, नगद जिन्सी दाबी सहित 500। झै झगडा मुद्दा मामिलामा पीडक ठरे पश्चात सम्पूर्ण खर्च पीडक मार्फत भराइनेछ भनेपछि यसमा चाहिँ पीडितले चाहिँ कर छुट मिना रहेछ। अनुसूची 13 मा पर्यटन शुल्कमा जाउँ। पर्यटन शुल्कमा विस्तृत विदेशीलाई 1,000, आन्तरिक पर्यटक रसुवा जिल्ला बाहेकलाई 100 रुपैयाँ, फोहोर मैला व्यवस्थापन, होटल व्यवसाय वार्षिक 1,500 रुपैयाँ, सरकारी तथा गैरसरकारी संघ संस्था तथा संस्थानहरू 1,500, पसल मासिक 100 रुपैयाँ, घरबाट निस्कने मासिक 10 रुपैयाँ। अब नक्सा पास दस्तुरमा जाउँ। घर नक्सा पासमा घर नक्सा पास प्रति वर्ग फिट रहेछ। यो प्रति वर्ग फिटमा पक्कीको 4, कच्चीको 1, घर नक्सा अभिलेखीकरणको पक्की 2, कच्चीमा अभिलेखीकरणको पक्की घरको 2, कच्चीको चाहिँ अभिलेखीकरण नहुने रहेछ।
अब सडक अवरोध जरिवाना सडक खन्ने पुर्ने अवरोध भएमा सम्बन्धित आर्थिक वर्षको लागि पालिकाको दर रेट विश्लेषण अनुसार लगाउने। अनुसूची 17 संघ संस्थामा युवा क्लबलाई दर्ता 2000 नवीकरण शुल्क 100। अब ढुङ्गा गिटीमा जाउँ। ट्र्याक्टर ढुङ्गा गिटीको अलि बढी छ। ढुङ्गा गिटी बालो प्रति टिप आईको प्रतिवेदन अनुसार प्रदेश कानुन बमोजिम ठेक्का पट्टा मार्फत उठाइने भनेको छ। अब टिपर ट्रक ढुङ्गा गिटी बालो प्रति टिपको पनि आईको प्रतिवेदन अनुसार उठाइने। स्ल्याब ढुङ्गा प्रति टिपरको 2000, आइचरको 1000, ढुङ्गा प्रति टिप 500, टिपरको आइचरको 300। सूची दर्तामा जाउँ। संघीय सरकार सञ्चालन हुने आयोजनाहरूको 5000 र 2500, प्रदेश सरकारबाट सञ्चालन हुने आयोजनाहरू 2000 र 1000, गाउँपालिकाबाट सञ्चालन हुने आयोजनाको 1000। यस गाउँपालिकामा व्यवसाय गर्ने व्यवसायहरूले आर्थिक वर्षको अन्तसम्म व्यवसाय नवीकरण नगराएमा देय बमोजिमको जरिवाना लाग्नेछ। अर्को आर्थिक वर्षको असोज मसान्तसम्ममा जरिवाना नलाग्ने भनेपछि असोजसम्ममा हामी सबैले कर तिरिसक्नु पर्नेछ। कार्तिक पुसमा नवीकरण दस्तुरको 25% जरिवाना लाग्नेछ। माघ चैत्रमा नवीकरण दस्तुरको 40% जरिवाना लाग्नेछ। वैशाख असारमा नवीकरण दस्तुरको 75% जरिवाना लाग्नेछ। अर्को आर्थिक वर्ष समाप्त भएपछि प्रति वर्ष 100% का दरले जरिवाना लाग्नेछ। एउटा व्यवसाय मुख्य भई सो भन्दा अरु प्रकृतिको वस्तु समेत बिक्री गरेमा प्रत्येक प्रकृतिका आधारमा रु 100 का दरले थप दस्तुर लाग्नेछ। भनेपछि हामीले जे व्यवसाय दर्ता गर्छौं त्यही मात्र गर्नुपर्ने हुन्छ। अन्यथा प्रकृतिको आधारमा 100 रुपैयाँको दरले भनेछ। यो अलि स्पष्ट भएन। यो भने चाहिँ प्रति आइटम होला, प्रकृति अनुसारको एक आइटम बराबर 100 रुपैयाँ दस्तुर लाग्नेछ। कुनै धार्मिक वा पर्यटकीय मेला लाग्ने स्थलमा उक्त स्थल कारोबार र व्यवसाय हेरी विकास समितिले आम्दानीको 25% गाउँपालिकाले बुझाउनु पर्नेछ। नक्सा पास प्रयोजनका लागि तयार गरेको निवेदन पुस्तिकाको मूल्य रु 3000 लाग्नेछ। घरहरूका अनुगमन मूल्याङ्कन गर्दा अनुगमन शुल्क रु 500 लाग्नेछ। यस गाउँपालिकाले असुल गर्ने सेवा शुल्क तथा विभिन्न कर दस्तुरहरू ठेक्का प्रक्रियाबाट असुल उपर गर्दा ठेक्का लिने ठेकेदारले एकमुष्ट रूपमा नगदै अग्रिम रकम दाखिला गर्न आएमा ठेक्का रकमको 10% छुट दिइनेछ। भूमिगत तला भन्नाले बाटो भन्दा तलको अन्डरग्राउन्ड पहिलो तलालाई मानि सो भन्दा माथिका तलाहरूलाई क्रमशः पहिलो दोस्रो गरी गणना गरी नक्सा पास तथा घर करको शुल्क लिइनेछ। अपाङ्ग ज्येष्ठ नागरिक विपदबाट प्रभावित तथा विपन्नलाई सिफारिस लगायत प्रशासनिक कार्यको शुल्क दस्तुर मिना गरिनेछ। अब एमआईएस शाखा मार्फत सञ्चालन गरिने आयोजनाहरू सामाजिक सुरक्षा भत्ता सहजीकरणमा शिविर सञ्चालन गर्न 3 लाख रुपैयाँ, प्रति गोडामा 50-50 हजार, व्यक्तिगत घटना दर्ता किताब डिजिटाइजेसनका लागि 80 हजार, विविध खर्च 1,20,000, कुल रकम 5 लाख रुपैयाँ विनियोजन गरेको छ। यो नौकुण्ड गाउँपालिकाको गाउँसभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 80-81 को आर्थिक विधेयक मैले तपाईहरु समक्ष प्रस्तुत गरिसकेको छु। यदि तपाईहरुलाई यसमा केही संशोधन गर्न पर्यो भने हामीलाई गाउँसभामा तपाईहरुले केही सल्लाह सुझाव पेश गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। र यो अध्यक्षजीको अनुमति अनुसार म यो 80-81 को आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य म प्रस्तुत गर्न गइराखेको छु। मुख्य चाहिँ तपाईहरुले मुख्य कुरा चाहिँ यो तपाईले आर्थिक विधेयक चाहिँ बुझ्न अलि जरुरी थियो। तपाईले बुझ्नु भयो होला, अझ राम्रोसँग सुन्नु भइदिएको भए तपाईलाई धन्यवाद दिन चाहन्छु। अब म बजेट तर्फ जान्छु। बजेट प्रस्तुत गर्न चाहन्छु। सुन्दर, सुखी, सुरक्षित, सुसंस्कृत र समृद्ध नौकुण्ड आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य गाउँसभाका सभाध्यक्षज्यू तथा सदस्यज्यूहरू
यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक एवं शासन व्यवस्था नेपालीको चाहना अनुरूप परिवर्तन गर्न आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपालको संविधान 2072 सालमा जारी भएपछि नागरिकको सार्वभौम अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहबाट प्रयोग गर्ने संवैधानिक प्रावधान अनुरूप तीनवटै तहहरूको निर्वाचन सम्पन्न भई तीनै तहबाट नागरिकका प्रतिनिधिहरूबाट शासन सञ्चालन भएको पहिलो 5 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न भई दोस्रो 5 वर्ष कार्यकालको दोस्रो वर्षमा प्रवेश गरेका छौं। लोकतन्त्रको सबैभन्दा बलियो आधार स्थानीय तह भएकोले संवैधानिक रूपमा स्थानीय तहमा व्यवस्थापकीय, कार्यकारी एवं न्यायिक अधिकारहरूको व्यवस्था भएको छ। नागरिकको सबैभन्दा नजिकको सरकार नै सरकार भएकोले नागरिकको दिनदिनै सरकारका विषय एवं विकासको तीव्र चाहनाहरूलाई सम्बोधन गर्ने दायित्व स्थानीय सरकारको काँधमा आएको छ। लैङ्गिक समानता कायम गर्ने, सबै प्रकारका विभेदको अन्त्य गर्ने, रोजगारीको सृजना गर्ने तथा पूर्वाधार विकास, सामाजिक न्याय सहितको समतामूलक समाज निर्माण गर्ने, विकासलाई दिगो तथा प्रभावकारी स्थानीय परिवेशमा आधारित बनाउने, विकासका लाभहरूको न्यायोचित वितरण गर्ने, 15औं योजनाको लक्ष्य तथा उद्देश्यहरूलाई पूरा गर्ने महान अभियानमा सबै जनप्रतिनिधि, कर्मचारी, गैर सरकारी संस्था, नागरिक समाज, पत्रकार, बुद्धिजीवी एवं आम जनसमुदायका ऐक्यबद्धता र जनसहभागिता एवं प्रतिबद्धताको आवश्यकता पर्दछ। स्थानीय तहको दोस्रो आवधिक निर्वाचन पश्चात जनप्रतिनिधिहरूको स्थानीय तह सम्हालेको पहिलो वर्ष पूरा गरी दोस्रो वर्षमा प्रवेश गर्दा विगत वर्षहरूमा गरेका राम्रा अभ्यास तथा गाउँपालिकाको उपाध्यक्षको हैसियतले सम्मानित सभा समक्ष बजेट पेश गर्न पाउँदा आनन्द र गौरवान्वित महसुस गरेको छु। विगत वर्षहरूमा बजेट कार्यान्वयनलाई सफल बनाउन प्रत्यक्ष र परोक्ष रूपमा भूमिका खेल्नुहुने जनप्रतिनिधिहरू, राष्ट्र सेवक कर्मचारीहरू, श्रमिक वर्ग, आमा समूह, बुद्धिजीवी, पत्रकारहरू, नागरिक समाज र हामीसँगै हातोमालो गर्ने गैर सरकारी संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि अझ सकारात्मक र रचनात्मक भूमिका निर्वाह गरिदिनु हुन सहृदय अपील गर्दछु। सभाका सभाध्यक्ष महोदय, म चालु आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रमको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। आयतर्फ संघीय सरकारबाट वित्तीय समानीकरण अनुदानतर्फ रु 9 करोड 49 लाख, नेपाल सरकार सशर्त अनुदान रु 16 करोड 91 लाख 99 हजार, संघीय सरकारबाट प्राप्त विशेष अनुदान 2 करोड, संघीय सरकारबाट प्राप्त समपूरक अनुदान 1 करोड, नेपाल सरकारबाट राजस्व बाँडफाँड रु 6 करोड 73 लाख 26 हजार गरी कुल रकम नेपाल सरकारबाट रु 36 करोड 14 लाख 25 हजार रुपैयाँ प्राप्त हुनेछ। यसैगरी बागमती प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान रु 83 लाख 95 हजार, प्रदेश सरकार सशर्त अनुदान रु 2 करोड 79 लाख 22 हजार, यसैगरी प्रदेश सरकारबाट समपूरक अनुदान रु 2 करोड 83 लाख 52 हजार, विशेष अनुदान रु 1 करोड 50 लाख, प्रदेश सरकारबाट राजस्व बाँडफाँड रु 98 लाख 41 हजार, जसमा प्रदेश सरकार कुल रकम प्रदेश सरकारबाट रु 9 करोड 15 लाख 70 हजार प्राप्त हुनेछ। आर्थिक वर्ष 79-80 मा यस नौकुण्ड गाउँपालिकालाई प्राप्त हुने रकम संघीय सरकार र प्रदेश सरकार गरी कुल जम्मा रु 43 करोड 60 लाख 96 हजार कुल आय हुनेछ तथा आन्तरिक राजस्वबाट रु 30 लाख र बैंक मौजातबाट रु 1 करोड 50 लाख गरी कुल जम्मा आय रु 45 करोड 40 लाख 96 हजार रुपैयाँ अनुमानित गरिएकोमा हालसम्म चालु खर्चमा 24 करोड 30 लाख 23 हजार र पुँजीगत खर्चमा 8 करोड 13 लाख 46 हजार गरी 56.98% खर्च भएको प्रस्तुत गर्न चाहन्छु। भौतिक पूर्वाधार तथा वातावरण शाखा 2079-80 को विवरणमा म कार्य प्रगति पनि यहाँ तपाईलाई पेश गर्न चाहन्छु। नयाँ सडक 5.5 किलोमिटर, 5.5 किलोमिटर, पुरानो सडक मर्मत तथा स्तर उन्नति 7 किलोमिटर, सामुदायिक भवन तथा मर्मत 3 वटा,
महिला भवन तथा मर्मत 3वटा, गुम्बा निर्माण 9वटा, कलभट 2वटा, खानेपानी 3840 जना लाभग्राही, सिंचाई 1.6 किलोमिटर, मन्दिर निर्माण तथा घेराबार 6वटा, ढुङ्गा माटो गोरेटो बाटो 5.5 किलोमिटर, पीसीसी गोरेटो बाटो 9.3 किलोमिटर, धारा निर्माण तथा मर्मत 58वटा, खेलकुद मर्मत निर्माण तथा मर्मत 1वटा। टेन्डर मार्फत 5 बेड अस्पताल 50% भौतिक प्रगति काम भइरहेको, जुरेढुङ्गा फुट रेल 90% भौतिक प्रगति काम भइरहेको छ। आरु खर्का लाङ्गो सडक 80% भौतिक प्रगति भइसकेको, सिस्नेरी भिरकुना सडक 85% भौतिक प्रगति भइसकेको, नारायण मावि घेराबार 30%, कुलो सौरा फाँट हुँदै मन्जुवाल सिंचाई 70% भौतिक प्रगति भइरहेको छ। छात्रावास निर्माण 70% भौतिक प्रगति भइसकेको छ। 6वटा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न गरिएको छ। शिक्षा शाखा अन्तर्गत विद्यालय कर्मचारी अनुदान अन्तर्गतका शिक्षकहरू, सामुदायिक सिकाइ केन्द्रका सहकर्ताहरूलाई थप तलब भत्ता प्रदान, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई क्षमता विकास तालिम, बाल विकास सहकर्ताहरूलाई मन्टेसरी बेस तालिम, अंग्रेजी माध्यम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी तालिम, विद्यालयमा कम्प्युटर सम्बन्धी काम गर्ने शिक्षकलाई क्षमता विकास तथा उपलब्धि वृद्धि तालिम, प्रधानाध्यापक तथा विद्यालय सहायकहरूलाई लेखा तथा प्रशासन सम्बन्धी तालिम, कक्षा 1 देखि 3 मा अध्यापन गराउने शिक्षकहरूलाई पाठ्यक्रम अभिमुखीकरण तालिम, स्रोत शिक्षकलाई सूचना तथा प्रविधि सम्बन्धी क्षमता विकास तालिम, पालिका स्तरीय रणनीतिक प्रतियोगिता तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गरिएको। कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको लागि अतिरिक्त कक्षा सञ्चालनमा थप सहयोग, प्रधानाध्यापकहरूलाई नमुना विद्यालय अवलोकन तथा भ्रमण, एसई मा उत्कृष्ट विद्यार्थी एमबीबीएस अध्ययन विद्यार्थीलाई प्रोत्साहन गरिएको, नौकुण्डा गाउँपालिका अन्तर्गत खेलाडीहरूलाई थप प्रोत्साहन गरिएको, प्रत्येक विद्यालयहरूमा शैक्षिक पात्र वितरण गरिएको, माध्यमिक विद्यालयहरूमा आईसीटी पुस्तकालय र विज्ञान प्रयोगशाला निर्माण, विद्यालयहरूमा कापी कलम र बाल विकासका विद्यार्थीलाई खेल सामग्री, स्वाध्ययन सामग्री र वेटिङ ट्याबहरू वितरण गर्न यो कार्यक्रम बाँकी रहेको छ। सामान खरिद गरिसकिएको छ। महिला विकास शाखातर्फ 6वटै वडाका 42 जना प्रतिनिधिहरूलाई तालिम प्रदान गरिएको, 24 जना सम्भावित महिला उद्यमीहरूलाई स्वशिल्पको विकास तालिम प्रदान गरिएको, प्रत्येक माध्यमिक विद्यालय अध्ययनरत कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई महिनावारी सम्बन्धी सचेतनामूलक अभिमुखीकरण सञ्चालन गरिएको, वडा नम्बर 1 देखि 6 सम्मका महिलाहरूको नाममा रहेका कृषि तथा पशुपक्षी व्यवसाय सञ्चालन गरिरहेका 17 जना महिलाहरूलाई प्रविधि हस्तान्तरण गरिएको, विभिन्न खालका व्यवसाय व्यापार सञ्चालन गरिरहेका वडा नम्बर 2, 5 र 6 का 70 जना महिलाहरूलाई सो तालिम दिइएको, लोकदोरी तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको, नौकुण्डा गाउँपालिकाका 38 जना दलितहरूलाई सो क्षमता विकास तालिम सञ्चालन गरिएको, मध्यम र सामान्य अपाङ्गता भएका व्यक्तिहरूलाई 2 दिने अनुशिक्षण कार्यक्रम र प्लास्टिक टनेल वितरण। अब न्यायिक समितिको प्रगति विवरणतिर जान्छु। नौकुण्डा गाउँपालिका र सामुदायिक मेलमिलाप केन्द्रमा आवश्यक कानुन सम्बन्धी किताबहरू खरिद गरिएको, 28 जना नयाँ मेलमिलापकर्ताका लागि 8 दिवसीय आधारभूत तालिम सञ्चालन गरिएको, वडा नम्बर 1 देखि 6 सम्मका सूचीकृत 22 जना सामुदायिक मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम सञ्चालन गरिएको, पुराना र नयाँ मेलमिलापकर्ताहरू बीच पालिका स्तरीय वार्षिक समीक्षा कार्यक्रम सञ्चालन गरिएको, 43 जना पुराना र नयाँ मेलमिलापकर्तालाई झोला वितरण गरिएको, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 जनालाई 100 दिनको रोजगारी सृजना गरी गाउँपालिका भित्र रहेका सडक तथा गोरेटो बाटोहरू स्तर उन्नति गरिएको। अब उद्योग शाखामा जाउँ। उद्योग शाखा नौकुण्डा 1, 4, 5 र 6 का 75 जना उद्यमीहरूको लागि उद्यमशीलता विकास तालिम सञ्चालन गरिएको, नौकुण्डा 1 मा 16 जना उद्यमीहरूको लागि साबुन, हार्पिक, फिनेल बनाउने शिल्प विकास तालिम सञ्चालन तथा आवश्यक कच्चा माल लगायत आवश्यक विविध सामग्रीहरू वितरण गरिएको, नौकुण्डा 6 मा 17 जनाको लागि 5 दिने बाख्रा पालन सम्बन्धी शिल्प विकास तालिम सञ्चालन तथा खोर निर्माणको लागि जस्ता तथा जाली वितरण गरिएको, नौकुण्डा 5 का 18 जना उद्यमीहरूको लागि 5 दिने आधुनिक तरकारी खेती
तालिम सञ्चालन तथा सञ्चालन गरिएको 9x4 का 18 जना उद्यमीहरूका लागि साबुन हार्पिक फिनेल बनाउने सिप विकास तालिम सञ्चालन तथा आवश्यक कच्चा माल लगायत आवश्यक विविध सामग्री वितरण गरिएको 9.1 सिपबन्दीका 20 जना उद्यमीहरूको लागि होजियारी सम्बन्धी स्तर उन्नति सिप विकास तालिम तथा आवश्यक धागो तथा ग्रुस वितरण गरिएको 9.2 मा तरकारी खेती सम्बन्धी सिप विकास तालिम तथा प्लास्टिक टनेल तथा टनेलको लागि फलाम वितरण गरिएको साझा सुविधा केन्द्र स्थापना कार्यक्रम अन्तर्गत 9.3 पार्चाङ स्थित प्रहरी चौकी परिसरमा साझा सुविधा केन्द्र स्थापना गरिएको छ। अब पञ्जीकरण शाखामा जाउँ। वडा सचिवहरूलाई VERSP.MIS अनलाइन र VPN सञ्चालन सम्बन्धी तालिम सम्पन्न गरिएको सूचना तथा सञ्चार अभियान अन्तर्गत व्यक्तिगत घटना दर्ता सप्ताह अभियान सञ्चालन गरिएको घटना दर्ता सम्बन्धी जनचेतनामूलक ब्यानर चेतनामूलक अडियो 2 किसिमका ब्रोशर र 1 किसिमको पम्पलेट छपाई गरी विद्यालयहरूमा वितरण गरिएको वडामा कार्यरत वडा सचिवहरूलाई व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता सम्बन्धी आवश्यक प्रविधि सहयोग प्रदान गरिएको। अब पशु शाखातिर 1140 बढी कृषकलाई निशुल्क रूपमा प्राथमिक औषधि वितरण नकुण्ड गाउँपालिका वडा नम्बर 4, 5, 6 र पशु सेवा शाखाबाट वितरण गरिएको। यो चाहिँ 6वटै वडामा वितरण गरिएको छ। यो टाइपिङ अलि थोरै मिस्टेक भएको छ। 6वटै वडामा समूह गतिशीलता तथा पशुपालन सम्बन्धी 3 दिने तालिम सञ्चालन गरी नयाँ समूह गठन प्रक्रिया तथा व्यवसाय सम्बन्धी कृषक स्तरमा अभिमुखीकरण भई कृषक समूह दर्ता भएको नकुण्ड गाउँपालिका वडा नम्बर 5 मा बाख्रा पकेट सञ्चालन गरी 25 जना सदस्य रहेको कृषक समूह लाभान्वित भई खोर सुधार तथा शुद्ध नसलको बोयर बोकालाई कार्यक्रम सञ्चालन गरिएको भैँसी पालन कार्यक्रम अन्तर्गत दूध उत्पादनमा वृद्धि गर्न 50% अनुदानमा भैँसी कार्यक्रम सञ्चालन गरी 20 घर परिवार लाभान्वित भएको हिउँदे घाँसको बिउ सबै वडाबाट वितरण गरिएको 170 जना भन्दा बढी कृषक लाभान्वित भएको रेबिज रोग विरुद्धको खोप सबै वडामा गरी 412 कुकुर बिरालोमा लगाइएको आपतकालीन रूपमा 5 नम्बर वडामा 2वटा बाख्रा फार्ममा दानाको समस्याबाट आएको रोगको नियन्त्रण गरिएको तथा हाल नेपालमा देखिरहेको एलएसडी रोगको रोकथाममा निरन्तर लागिरहेको अन्य विभिन्न समयमा पशु सेवा शाखा माताहतबाट विभिन्न रोगको घर गोठ उपचार सेवा प्रदान गरिएको गैर सरकारी संस्थाहरू सँगको साझेदारीमा निम्न आय भएका व्यक्तिहरूका लागि आय आर्जन क्रियाकलापहरू तथा जीविकोपार्जन सुधारका कार्यक्रमहरू कुखुरा पालन तथा गोठ सुधारका कार्यक्रम भएका छन्। अब कृषि शाखामा जाउँ। 50 वटा टनेल खरिद गरी वितरण गरिएको उन्नत मकै मनोकामना 4 र अरुण 2 बाँडिएको आपतकालीन बाली उपचार मकैको अमेरिकन फैजी किरा नियन्त्रणको लागि विषादी खरिद गरिएको एकल महिलाहरूलाई कृषि सामग्री सहित व्यावसायिक तालिम यार्सामा सम्पन्न हुने चरणमा तरकारी मिनी किट बिउ खरिद गरी वितरण गरिएको कीटनाशक र टुटाको तथा ढुसीनाशक विषादी खरिद गरी प्रभावित क्षेत्रमा वितरण गरिएको किसान सूचीकरण कार्यक्रम 2252 घरधुरी सूचीकृत भएको कृषि तथा पशु सेवा क्षेत्रमा किसानहरूको लागि प्रत्यक्ष लाभ हुने अनुदानका कार्यक्रमहरू जस्तो मिनी टिलर कन्सेलर धानको बिउ गहुँको बिउ मकैको बिउ फलफुलको बिरुवाहरू हाइटेक टनेल वितरण जस्ता अनुदानमा आधारित कार्यक्रमहरू सञ्चालन गरियो गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा अपाङ्गता भएका व्यक्तिहरूको लागि क्रियाकलापहरू तथा जीविकोपार्जन सुधारका कार्यक्रमहरू संस्थागत विकास तथा सुशासन तर्फ जाउँ। नकुण्ड गाउँपालिकाले नेपालको संविधानको अनुसूची 8 मा उल्लेखित स्थानीय तहको एकल अधिकार सूचीमा प्राप्त अधिकार क्षेत्रभित्रका विषयमा यस आर्थिक वर्ष 78-79 मा 24 वटा महत्त्वपूर्ण नियम निर्देशिका कार्यविधि र मापदण्डहरू जारी गरी कार्यान्वयनमा ल्याएको छ। यस नकुण्ड गाउँपालिकालाई उभिने र बिस्तारै हिँड्ने आधारहरू खडा गरेर स्थानीय सरकारको विधायकी अधिकारको संस्थागत गर्न
नौकुण्ड गाउँपालिका सफल भएको छ। यस संकटको घडीमा समेत गाउँपालिकाले सहभागीमूलक योजना तर्जुमा प्रक्रिया मार्फत आर्थिक वर्ष 78-79 मा स्थानीय स्तरको विकासका लागि वार्षिक योजना बनाए कार्यान्वयन गर्दै जेठ मसान्तसम्म उपभोक्ता समिति मार्फत कार्यान्वयनमा भएका पुँजीगत योजनाहरूको प्रगति करिब 80% पुगेको छ। त्यस्तै संस्थागत सुशासन तथा सेवा प्रवाहसँग जोडिएका योजनाहरू करिब सम्पन्न भएको अवस्था छ। यसबाट प्रतिनिधिहरूको भूमिका नीति निर्माण र विकास निर्माण अगुवाई अनुगमन एवं जनताको सुख दुःखमा साथ दिने गरी नौकुण्ड गाउँपालिका अगाडि बढेको छ। नौकुण्ड गाउँपालिकाले 5 वर्ष गाउँपालिका आवधिक विकास योजना आर्थिक वर्ष 78-79 देखि 82-83 तथा प्रोफाइल तयार गरी कार्यान्वयन गरिरहेको छ। संस्थागत क्षमता स्वमूल्याङ्कन गरी आगामी कमजोर देखेका सूचकहरूमा वर्षमा सुधार गर्दै जाने कार्ययोजना तयार गरी कार्यान्वयन गरिरहेको छ। गाउँपालिकाको क्षमता विकास योजना बनाउने कार्यक्रम यसै आर्थिक वर्षबाट कार्यान्वयनमा आउनेछ। जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको क्षमता विकास अभिवृद्धिको लागि तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइनेछ। यसरी संघीय सरकार, प्रदेश सरकार र नौकुण्ड गाउँपालिका तीनै तहको सरकारको समन्वय र सहकार्यमा यस गाउँपालिकाको समृद्धिलाई अगाडि बढाउने कार्य अन्तर्गत अम्बास पार्चाङ सडक अन्तर्गत कालोपत्रे भइरहेको 3वटा रणनीतिक पक्की पुलहरूको निर्माण कार्य ठेक्का प्रक्रिया मार्फत बन्ने क्रममा रहेको यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अब म आगामी वर्ष 2080-81 को बजेटको उद्देश्य प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गरेको छु। उत्पादन र उत्पादकतामा वृद्धि गरी नौकुण्डवासीको समष्टिगत जीवन स्तर सुधार गर्ने, समतामूलक, समावेशी र भेदभाव रहित शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकास गर्ने, गुणस्तरीय र वातावरण मैत्री भौतिक पूर्वाधारको विकास गर्ने, वन, वातावरण, जैविक विविधताको संरक्षण र प्रवर्धनका साथै जलवायु परिवर्तन अनुकूल र विपद व्यवस्थापन सम्बन्धी कार्यबाट विकास र वातावरण बीच सन्तुलन कायम गर्ने, नागरिकलाई सुशासनको प्रत्याभूति महसुस हुने गरी संस्थागत सुदृढीकरण गर्ने। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 80-81 को बजेटका प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका प्राथमिकताहरू निम्न अनुसार प्रस्तुत गरेको छु। गरिबी न्यूनीकरण, रोजगारी सृजना र आय आर्जन वृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने, स्थानीय स्रोत साधन, श्रम, सिप र प्रविधिमा आधारित स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न प्रसूति कक्षको स्थापना तथा विस्तार गर्ने, शैक्षिक क्षेत्रको गुणस्तरलाई थप सुदृढ बनाउन प्रविधिको उच्चतम प्रयोग गर्ने, जनसहभागिता अभिवृद्धि गर्ने, युवालाई स्वरोजगारका लागि उद्यम तथा व्यवसायमा जोड दिने, सुसंस्कृति र पहिचानको प्रवर्धन गर्ने, आन्तरिक राजस्व वृद्धि र परिचालनमा योगदान पुर्याउने, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने, क्रमागत उत्पादनमूलक छिटो प्रतिफल दिने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको मूल प्रवाहकरण गर्ने। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 80-81 को लागि नौकुण्ड गाउँपालिकाको अनुमानित आय विवरण प्रस्तुत गर्न गइरहेको छु। संघीय सरकारबाट वित्तीय समानीकरण अनुदानतर्फ रु 8 करोड 30 लाख, नेपाल सरकार सशर्त अनुदान रु 18 करोड 62 लाख, संघीय सरकारबाट राजस्व बाँडफाँड रु 6 करोड 59 लाख 70,100, प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 79 लाख 10,000, प्रदेश सरकार सशर्त अनुदान रु 4 करोड 86 लाख 10,000, प्रदेश सरकारबाट राजस्व बाँडफाँड रु 1 करोड 7 लाख 83,631, यसै गरी प्रदेश सरकारबाट समपूरक अनुदान रु 1 करोड 50 लाख 5,000, प्रदेश सरकारबाट विशेष अनुदान रु 1 करोड, संघीय सरकारबाट विशेष अनुदान 50 लाख, संघीय सरकारबाट प्राप्त समपूरक अनुदान 1 करोड 50 लाख र आन्तरिक राजस्वबाट रु 50 लाख गरी जम्मा 40 करोड 75 लाख 4,730 रुपैयाँ आय हुने अनुमान गरेको छु। सभाध्यक्ष महोदय,
अब आर्थिक वर्ष 2080-81 मा कर शुल्क तथा दस्तुरका बारेमा सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 80-81 को लागि शुल्क दस्तुर दर तथा जरिवानाको दर र दायरामा केही परिवर्तन गरिएको छु। यस आर्थिक वर्षको 80-81 को नक्सा पास र घर नक्सा अभिलेखीकरणलाई पूर्ण रूपमा लागू गरिनेछ। राजस्व सुधारको कार्यक्रमहरू वडा तहमा लगिनेछ। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को विनियोजित कार्यक्रमहरूको बारेमा सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। व्ययतर्फ हाम्रो आय 40,75,04,730 रुपैयाँ छ भने व्ययतर्फ पनि त्यति नै हुनेछ। व्ययतर्फ जाम चालू खर्चतर्फ आर्थिक वर्ष 2080-81 को लागि गाउँपालिका सञ्चालनका लागि रु 6,20,00,000 र कर्मचारीलाई प्रोत्साहन गर्न रु 20% का दरले बजेट विनियोजन गरेको छु। साथै वडा कार्यालयतर्फ रु 2,40,00,000, EIA रिपोर्ट बनाउन रु 8,00,000, गाउँपालिका भवन रिपेयर गर्न रु 8,00,000 विनियोजन गरेको छु। विषयगत शाखातर्फ शिक्षातर्फ रु 1,51,00,000, स्वास्थ्य शाखातर्फ 35,00,000, कृषि शाखा रु 20,00,000, पशु शाखा रु 25,00,000, न्यायिक समिति रु 10,00,000, पंजीकरण शाखा रु 5,00,000, महिला विकास 20,00,000, सहकारी तथा राजस्व शाखालाई 5,00,000, उद्योगलाई 15,00,000, रोजगार शाखा 12,00,000 लगायत गरी जम्मा रु 2,81,00,000 विनियोजन गरेको छु। पुँजीगत खर्चतर्फ वडा नम्बर 4 कार्यालय भवन रु 30,00,000, पालिका भवन निर्माण 70,00,000, समपूरक योजनातर्फ 2,50,00,000 विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म यस बजेट वक्तव्यमा भएका मुख्य योजनाहरूलाई सारांशमा उल्लेख गर्न चाहन्छु। विकास कार्यलाई दिगो व्यवस्थित र टिकाउ बनाउनको लागि सर्वप्रथम गौरवका आयोजनातर्फ प्रदेश सरकारसँग साझेदारी गर्न समपूरक कोष अन्तर्गत रु 2 करोड विनियोजन गरेको छु। भौतिक विकास र सामाजिक विकासलाई समानान्तर ढंगबाट अघि बढाउन सकिएन भने सन्तुलित विकास हासिल गर्न सकिँदैन। विकासका आधारभूत पूर्वाधारहरूलाई व्यवस्थित गर्न पर्ने हुन्छ। यही मान्यतालाई आधार मानेर विकास अन्तर्गत स्थानीय सडक, सिंचाई, भवन तथा सहकारी विकास, ऊर्जा, लघु तथा साना जलविद्युत र क्षेत्रका योजनाहरू समेटिएका छन्। वातावरण क्षेत्रका वन तथा भू संरक्षण, जलाधार संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला तथा ढल व्यवस्थापन तथा विपद व्यवस्थापन लगायतका लागि वन, वातावरण तथा विपद व्यवस्थापनलाई प्राथमिकता रहेको छ। संस्थागत विकास सेवा प्रवाह र सुशासन मार्फत लोकतन्त्रहरूको लाभहरूको आधिकारिक वितरण गर्दै नागरिकमुखी सेवा प्रदान गर्न सकिएमा संस्थाप्रति आम नागरिकको अपनत्व विकास हुनेछ भन्ने विश्वास लिएको छु। दैनिक सेवा प्रवाहका कार्यहरूलाई सहज, सरल र व्यवस्थित बनाउन गाउँ कार्यपालिकाको कार्यालय तथा सम्पूर्ण वडा कार्यालयहरू अनलाइन प्रणालीमा लैजान तथा न्यायिक कार्यलाई प्रभावकारी बनाउन मेलमिलाप केन्द्र स्थापना गर्न, जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता वृद्धि गर्न, सुशासन तथा संस्थागत विकासलाई प्राथमिकतामा राखेको छु। अन्त्यमा आर्थिक वर्ष 80-81 को बजेट तथा कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, कर्मचारीहरू, शिक्षक, बुद्धिजीवीहरू, आम नागरिक, सुरक्षाकर्मी, पत्रकार, गैर सरकारी संस्थाहरू लगायत सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। चन्द्रबहादुर ग्लान, उपाध्यक्ष, गौकुण्ड गाउँपालिका। धन्यवाद।